गोर्खा लीग पार्टीको गोर्खाल्यान्ड सत्याग्रह पैदल यात्रा बिजनबारीमा आइपुग्यो। आज 25 डिसेम्बर शनिबार 2021 को दिन गोर्खा लीग पार्टीको गोर्खाल्यान्ड सत्याग्रह पैदल यात्रा जो गत केही दिन अघिदेखि शुरू गरेको थियो भने आज बिहान बिजनबारी आइपुगेका छन्। वर्तमान गोर्खाहरूलाई विभिन्न क्षेत्रहरूमा शोषण दमन अनि अन्याय भइरहेको छ भन्दै विरोधमा बिजनबारी बजारभरि नै बंगलामा भाषिक अल्पसंख्यकहरूमाथि सरकारी नोकरीका निम्ति बंगला भाषा अनिवार्य गर्ने नीतिको घोर विरोध गर्छौं भन्ने लेखिएका पोस्टरहरू व्यापक रूपमा पोस्टरिङ गरेका छन्। उक्त गोर्खाल्यान्ड सत्याग्रह पैदल यात्रामा गोर्खा लीगका सक्रिय नेता महासचिव एसपी शर्मा, निमा ग्याम्चो, विक्रम आदि उपस्थित रहेको थियो। सबैलाई थाहा भएको कुरा है, विगत केही दिन अगाडिदेखि गोर्खा लीगले अखिल भारतीय गोर्खा लीगले गोर्खाल्यान्ड सत्याग्रह भन्ने कार्यक्रम लिएर हामी गाउँ गाउँ बस्ती कमान चारैतिर डुलिरहेका छौँ। यो विशेष के हो भन्दाखेरि वर्तमानमा दार्जिलिङ पहाडमा जुन किसिमको राजनीतिक चलखेल भइरहेको छ हैन, अहिलेसम्मको इतिहासले हेरेर ल्याउँदा दार्जिलिङ पहाडको राजनीतिकले कुनै ठुलो उपलब्धिहरू हासिल नगरेको हामी पाउँछौँ र यो सबै कुराहरूलाई अध्ययन लिएर जनतामा धेरै गुनासो छ, जनतामा आक्रोश छ र हाम्रो गोर्खाल्यान्ड सत्याग्रह यो कार्यक्रम विशेष के हो भन्दाखेरि अब जनता जाग्नुपर्छ हैन। जुन किसिमको यहाँ शोषण छ हामीमा हैन, अत्याचार अन्याय छ, यसको विरुद्धमा जनता उठ्नुपर्छ भन्ने हाम्रो यो सोच हो र यही सोचलाई लिएर हामी समस्त पहाडभरि घुमेर जनतामा आफ्नो विचारहरू बाँड्दैछौँ। हाम्रो पहिलो चरणको कार्यक्रम यो के अरे सुकेमाने भन्ज्याङतिर भएको थियो है र दोस्रो चरणको हिजोदेखि सुरु गरे हामी डाली फाटकदेखि सुरु गरेर डाली फाटक, रक गार्डन, बरबटे, ओरेन्ज भ्याली, ऋषिहाट हुँदै हिजो हामीले सालुमा आएर विश्राम लियौँ र आज बिहान सालुबाट नै हामीले यो कार्यक्रम सुरु गरेर सालु त्यहाँबाट बाह्रगोलाई, मारेबुङ हुँदै भर्खर हामी बिजनबारी आइपुग्यौँ। र तपाईहरुले यो जुन चाहिँ सत्याग्रह पैदल यात्रा गरिराख्नु छ हजुर, के तपाईहरुले यसको लक्ष्यसम्म पुग्न तपाईहरुले सफल हुनुहुन्छ? लक्ष्यसम्म पुग्नु त हामी सबैको एउटा चाहना हो, तर विशेष हामी जनतामा हैन एउटा जागरुकता ल्याउन चाहन्छौँ र यो सत्याग्रहको मुख्य उद्देश्य पनि त्यही हो। अब जनता जाग्नुपर्छ हैन। यहाँ हामीले विगतको राजनीतिक इतिहासहरू ल्याउँदाखेरि मैले अघि पनि भनिहालेँ, दार्जिलिङ पहाडको राजनीति कुनै ठुलो उपलब्धिहरू हासिल गर्न सकेनन्। स्वास्थ्य, शिक्षा हैन, पञ्चायती व्यवस्था सबै कुरा नै लाचर छन्। जनताले पाउनुपर्ने बुनियादी सुविधाहरू पनि पाइरहेको छैन र हाम्रो कुरा यही हो र जनता अब जाग्नुपर्छ। फेरि एकपल्ट सडकमा उत्रेर जुन हामी माझमा किसिमको जनगुनासो छ है, त्यो एउटा विद्रोह एउटा त्यो आवाज अझै दरिलो भएर जानुपर्छ भन्ने हाम्रो सोच हो र विशेष गोर्खाल्यान्ड सत्याग्रहको उद्देश्य पनि यही नै हो। कुरा हो राज्य र केन्द्रको छलखेल, राज्यका जुन पार्टीहरू छन् र केन्द्रका जुन पार्टीहरू छन् र उनीहरूका जुन एजेन्टहरू छन्, उनीहरूले जुन किसिमको राजनीतिक चलखेल गरिरहेका छन् त्यसलाई जनता सामु उजागर गर्नु र जनता सामु सत्य र तथ्यको राजनीतिलाई अघि लिएर आउनु अति विशेष गरी कुराहरू हो। अनि साथसाथमा केन्द्रलाई जुन दबाउ दिनुपर्ने एउटा स्थिति छ, तर राज्यलाई पनि दबाउ दिनुपर्ने जुन स्थिति छ, यहाँ त्यो एजेन्टहरू लगाएर उनीहरूले जुन राजनीतिक दलहरूलाई यहाँ वर्चस्वको लडाइँमा लगाइरहेका छन् र दबाउ दिने ठाउँमा उनीहरू कुशन भएर बसेका छन्। तपाईँ केन्द्रलाई प्रश्न गर्नुहोस्, 2-4 जना केन्द्रका एजेन्टहरू आएर रोक्छन्। तपाईँ राज्यको जुन सत्ताधारी दललाई प्रश्न गर्नुहोस्, राज्यका कतिपय एजेन्टहरू आएर रोक्छन्। त्यो खालको प्रथा नभएर डाइरेक्टली अब हामी कसरी केन्द्र र राज्यलाई दबाउ दिन सक्छौँ र कसरी हाम्रो प्रश्नहरू अघि राख्ने, त्यस्ता धेरै कतिपय रणनीतिहरू हामी यहाँ राख्नेछौँ। विशेष गरी जुन यो एउटा संवेदनशील क्षेत्र हुँदाखेरि यहाँका जनताहरूलाई जुन सहुलियत पाउनुपर्ने थियो, यहाँका जनताहरूको आर्थिक, सामाजिक, राजनैतिक शोषण नहुनु पर्ने थियो, तर हामीले देख्दैछौँ शोषण भइरहेको छ। अनि यसको निम्ति हामीले देशका राष्ट्रिय सुरक्षाका जुन सल्लाहकार छन् अजित डोभाल, उहाँलाई सोझै प्रश्न गर्ने एउटा क्याम्पेन हामीले सुरु गरेका छौँ। हामीले अगावै उहाँलाई पत्रचार गरेका छौँ। हामीले गृहमन्त्री, हाम्रो रक्षा मन्त्री, हाम्रो बङ्गालकी मुख्यमन्त्री र जिल्लापाललाई समेत हामीले प्रश्न गरिसकेका छौँ र हामी आह्वान गर्दैछौँ जनतालाई, तपाईँले पनि आफ्नो पक्षबाट एउटा पोस्टकार्ड हामीले गरेका छौँ। त्यसमा प्रिन्टेड छ इन्टायर प्रश्नहरू, तपाईँले केवल आफ्नो ठेगाना मात्र लेखेर पोस्ट गर्न सक्नुहुन्छ। यसरी जनताले सोझै अब आफ्नो प्रश्न राख्नुपर्ने समय आयो, किनभने जनप्रतिनिधिहरू अहिले
तमासा गर्नुमा व्यस्त छन्, कोही मौरी खानुमा व्यस्त छ, कोही गाना गाउनुमा व्यस्त छ, कोही हेर्नु चिठी लेख्नुमा व्यस्त छ। अनि यो तमासा भयो, रमिता धेर भयो, ठोस उपलब्धिको काम भएको छैन। हामी चाहँदैछौँ अब उपलब्धिको राजनीति होस्, हामी चाहँदैछौँ अब एउटा सही ढङ्गमा एउटा सही ट्र्याकमा सही रणनीति लिएर काम गरियोस्। जुन चाहिँ यो पिपिएसको कुराहरू बार उठिरहेको छ नि है, हजुर तपाईँहरूले कस्तो लिनु भएको थियो पिपिएसलाई? चाहिँ पिपिएस त एउटा बगमफुस्रे टर्म यो लिएर आयो 2019 को समयमा। दुर्भाग्य हो, किनभने हाम्रो मुद्दा छँदाछँदैको गोर्खाल्यान्ड थियो। यति बेला त पिपिएस के हो भनेर सोद्धाखेरि न दिनेलाई थाहा छ, न माग्नेलाई थाहा छ, न त भोटको समयमा जसले भोट माग्दै गएका थिए, प्रचार गरेका थिए, उनीहरूलाई नै थाहा छ आजको डेटमा। अनि यो अन्यलताको जुन वातावरण छ त्यो 2019 को चुनावपछि भनेको अहिले 2022 लाग्न आँट्यो। यो 3 वर्षको समय बित्दाखेरि पनि पिपिएस के हो, हामी त्यही प्रश्नमा उल्झिरहनु भनेको दुर्भाग्य हो। हामी त्यसलाई त्यसरी हेर्छौँ। बिजनबारीवासी हामीलाई लाग्छ धेरै सचेत हुनुहुन्छ। अनि बिजनबारीवासीलाई पनि हामीले जुन केन्द्र सरकारको जुन राष्ट्रिय सुरक्षा सल्लाहकार हुनुहुन्छ अहिले वर्तमान है अजित डोभालजी, उहाँलाई जुन हामीले प्रश्न गरेर एउटा दबाउ सृष्टि गर्ने एउटा वातावरण बनाउँदैछौँ। पहिलो महिनाको हाम्रो क्रममा उहाँलाई प्रश्न गर्नुपर्ने र जनताले आफ्नो प्रश्न पठाउनु पर्ने जुन चाहिँ स्थिति रहन्छ, हामी त्यो रणनीतिमा बताउन आएका हौँ। अनि 1 महिना बितिसकेपछि पनि यदि उहाँहरूको उत्तर आउँदैन भनेपछि यी पदाधिकारीहरू चाहे त्यो राष्ट्रिय सुरक्षाका देखि दार्जिलिङ पहाडबाट सुरु भएर आज बिजनबारी क्षेत्रमा आइपुगेका छौँ। आज बिहानदेखि सुरु भएको यो सालुबाट सुरु भएको कार्यक्रम सालु मारेबुङ बारागोलाई हुँदै हामी बिजनबारी आइपुगेको छौँ। र म विशेष यहाँबाट के भन्न चाहन्छु भन्दाखेरि वर्तमान दार्जिलिङ पहाडमा जुन किसिमको राजनीतिक माहौल छ, राजनीतिक उथुलपुथुल छ, राजनीतिकमा स्थिरता छैन। हामी जुन ठाउँमा बसोबास गर्छौँ त्यो ठाउँको राजनीतिकमा स्थिरता नहुनु भनेको सरकारले पनि सोच्ने विषय हो। र हामी यहाँबाट सरकारलाई यो जनाउन चाहन्छौँ कि दार्जिलिङ पहाडको जनतालाई शोषण छ, शिक्षा, स्वास्थ्य, कुनै पनि व्यवस्थामा सुधार छैन। दार्जिलिङ पहाडको जनताले पाउनुपर्ने बुनियादी सुविधाहरू पाइरहेका छैनन्। यहाँका युवाहरू राम्रो शिक्षा आर्जन गरेर पनि दार्जिलिङ छोडेर अन्य जग्गातिर गएर आफ्नो जीवन धाक्ने कामहरू गर्न परिरहेको छ। र यो दार्जिलिङ पहाडमा जता हेऱ्यो त्यतै समस्या छन्। भन्नेले त दार्जिलिङ पहाड शान्ति छ भन्दैछन्, जसले दार्जिलिङ पहाडलाई तस नस अशान्ति बनाएर छोड्यो उनीहरूले नै दार्जिलिङ पहाडलाई शान्ति छ भन्दैछन्। तर अखिल भारतीय गोर्खा लिगले यो भन्छ दार्जिलिङ पहाड शान्ति छैन। दार्जिलिङ पहाड जता हेऱ्यो त्यतै समस्या छ र जनतामा गुनासो छ, जनतामा जनआक्रोश छ। हामी यही कुराहरूलाई मध्यनजर राखेर गोर्खाल्यान्ड सत्याग्रहको कार्यक्रमलाई लिएर गाउँ गाउँ चारैतिर डुलिरहेको छौँ। गोर्खाल्यान्ड सत्याग्रहको मुख्य उद्देश्य अब हामी जागरुक हुनुपर्छ। विगत पुरानो इतिहासलाई हेरेर ल्याउँदा दार्जिलिङ पहाडको राजनीतिकले कुनै ठुलो उपलब्धिहरू हासिल नगरेको हामी पाउँछौँ र अब हामी सचेत भएर काम गर्नुपर्छ। अनि वरिपरि के कस्तो घटनाहरू भइरहेको छ त्यो सबैमा हामीले खबर राख्नुपर्छ भन्ने उद्देश्यले यो कार्यक्रम गरेको। यही कार्यक्रमलाई विशेष ध्यान दिँदै हामीले नाटक पनि प्रस्तुत गर्नेछौँ हजुर अगाडि। अनि केही छन् भने हाम्रो नाटक सुरु हुनेछ र यस नाटकलाई सबैले आएर हेरिदिने, चिन्तन मनन गरिदिने म यहाँबाट आग्रह गर्दछु। धन्यवाद। पनि एउटै बाख्रा थियो, त्यही पनि बेचेर खाइदिइहाले। घरको सबै भाँडाकुँडा पनि बेचेर सके। अब त्यो प्यारो भाउजू थियो मेरो एउटा, उसको डोको पनि बेच्दे। प्यारो दाजु मेरो दाजुको सबै जुत्ता सिक्कल सबै बेचिदिइसके। अब दाजुलाई नै माग्नुपर्छ होला हौ पैसा। अब ओ दाजु मेरो जडिया भाइ देऊ त, हौसी सुरु हुन आँट्यौ त होला, हौसी खेल्नु जानुपर्छ। हाम्रो पाहाडको स्थिति कस्तो छ? हामी श्रमिक वर्गहरूको 202 रुपियाँमा हाजिरामा काम गरिरहेको छौँ। हामी अहिले पनि यस्तो हाल छ हाम्रो। विश्वभरि दार्जिलिङलाई चिनाउने नै हामी श्रमिकहरू हो। अरे हामी श्रमिकको हाल यस्तो छ। सबै श्रमिकको कथा पो मलाई सुनाउँछ। भाइ कहाँबाट ल्याउनु 500 भन त तिमीले? अब भागभाग दिन्छ नि के हेर, म फेरि हात लामो अब महाभारत हुन्छ दाजुभाइमा पर्खे त। अब पैसा नभएको बेलामा तँलाई पर्खे त यहाँ आइज त बजियो।
यसले त के खोजेकै हो कि खोजेको दाजुलाई सबै झार्दिन्छु म खोले खाने बनाउँछु टेक्ने आज भेट्ला कहिले गालामा तैले तँलाई पर्खि रोल लिएर आएर बोल्छु खुकुरी तैँले अस्ति बेचेस् त पहिले घरको साइलामा एक गतिमा साथी म बेच्छु के भन्छ तँलाई हामी श्रमिकको त्यस्तो हाल छ तँलाई पर्खि त बुझ्दैनस् आउँदैछु अरे आयो मेरो गुरु आयो सबै आफूले 8वटा जस्तो नसा सिकिस् मलाई 10वटा जति नसा सिकाइस् मलाई सबै खाने बनाइस् तैँले मलाई सुन्न जे भए मेरो गुरु हो क्या त राम्रो छ एकदम ठिक छ सुन्न अब चाहिँ टक्कसँगले हामी चाहिँ क्या हौसी खेल्नु जानुपर्छ बुझिनुहोस् टक्कसँगले हल्का तानिदिनुपर्छ होइन हौसी खेल्नु जानुपर्छ टक्क हौसीमा जाँदाखेरि चाहिँ कस्तो भन्छ भन्छ अब तपाईँहरूको नम्बर आयो हात्तीको पेट त्यसको भित्रको गु सिङ्गल नम्बर 2 मजा आउँछ कस्तो मजा आउँछ बुझ्नुहोस् त्यो टेन्सन नलिनु बुझ्छ हल्का तानिँदा केही पनि हुँदैन यो इलिगल होइन है फेरि किन भन्छ हेर माटोमा सर डाइरेक्ट अलग खाँदैन केही फरक पर्दैन भाइ अब इलिगल शिक्षक नियुक्ति गर्दा पनि केही फरक पर्दैन अब दुनियाँभरको भ्रष्टाचार गर्दा पनि केही फरक पर्दैन अब जनप्रतिनिधिहरू क्या डरलाग्दो मान्छेहरू म यस्तो उस्तो भन्ने मान्छेहरूले चाहिँ नि हल्कासँगले क्या मोह पनि मौरी पनि त्यो घिच्दाखेरि पनि केही पनि फरक पर्दैन नाटक देखाउँदा पनि केही फरक पर्दैन बुझिस् त श्रमिकहरूको पैसा बोनसहरू डल्लै खाइदिँदा पनि केही फरक पर्दैन अन्त हामीले आफ्नो बाउको हल्का तानिँदा केही बुझिनुहोस् टेन्सन नलि अरे तँ त सदाको जस्तो छैन यस्तो हल्का मुड अफ छ त के भयो दिएन पैसा दाजु अरे दिनु त दियो कि नचल्ने दियो क्या बरु तँलाई पनि चाहियो भने भन् भेटाइदिन्छु दाजुसँग पड्कायो क्या हो पड्कायो अन्त तैँले भन्नुपर्छ नि यसो कन्स्टिट्युसनको हिसाबले चाहिँ हल्का हिर्काउला मलाई भन्नु त दिएन ब्ल्याङ्क दिन्छ अन्त एक काम गर कि हिँड्न त मसित अन्त हल्का हाउसी खेल पैसा दिन्छस् तँ 500 रुपियाँ कस्तो जुगाड गरेर राखेको अहिले त मैले त अब हिँड्न केही पनि हुँदैन जाउँ न अन्त म चाहिँ के हेरिरहनु त्यहाँ सबैले हौसी खेल्छ म चाहिँ हेरिरहनु भट्टीमा गएर रक्सी नखाइ आउँदा कस्तो हुन्छ त्यस्तै हो यहाँ पनि गएर खेल्नै पर्यो यसो घुम्नु पर्यो त्यहाँ अलिकति खर्च चाहियो त्यहाँ म त त्यहाँ जानु सक्दिनँ त्यस्तै जान्न म तँ हिँड्न अन्त के हुन्छ हिँड्न केही पनि हुँदैन हौ जानुपर्छ हौ केही हुँदैन पैसा चाहिँ बलबहादुर होइन त बलबहादुर आएछ अब पर्खि ल यो बलबहादुर चाहिँ यस्तो खालको हो कि यस्तो लुते छ कि नाम चाहिँ फेरि बलबहादुर अरे नाम मात्रै बलबहादुर पर्खि ल म जिस्काउँछु कि क्या बिस्किन्छ ल ए बले ए घाँसी तेरो नाम लो नयाँ लुगा लगाएछ कि फेरि यो क्या अस्ति भर्खर क्या त्यो सरकारी कामको लागि गएको थियो नि त हो रात खान्छ फेल भयो कि नयाँ लुगा चिना साला ड्रग्स खाने गाँजा खाने रक्सी खाने ट्याब्लेट खाने भएको जति नसा सबै खाने अनि गाली खाने चाहिँ म एमए पढेको मान्छे लाज लाग्दैन ओइ बन झाँक्री लाज लाग्दैन कपाल पालेको छ दारी पालेको छ गाउँ समाजको नानीहरू सबलाई बिगारेको छ तिमीलाई देख्दा थुक्नुमै मन लाग्दैन हौ होइन यो बिचकेको कारण छ नि त भाइ अस्ति भर्खर क्या गभर्मेन्ट जबमा लात भेट्यो कि अहिले भर्खर फेरि गाईलाई घाँस हाल्दाखेरि क्या यसलाई लात भेट्छ गाईले गोबर पनि लागिरहेको तिमीहरूलाई के थाहा म नखटेको हो मेरो आमा बाउले कस्तो दुःख गरेर पढाए मलाई तिमीहरू कालो अक्षर भैँसी जस्तै भन्दै तिमीहरू हो बुझिस् मलाई कस्तो दुःख गरेर पढायो म पढेँ हुर्केँ नोकरी पाएन जहाँ पनि तैँले ठिक भनिस् लात खाएको हो मैले लात खाएँ जग्गा जग्गामा लास्टमा पार्टीको झन्डा समातेर हिँड भन्यो हिँडेँ तातो घाममा खटेँ हिउँ बर्खा घर पनि सम्हालेँ यता पनि सम्हालेँ केही भएन लास्टमा ल भाइ तिम्रो त हुन्छ काम ल म गरिदिन्छु भन्यो हो अघि गएको सालोलाई पो नोकरी दियो भन्छ नेताको सालोलाई सालोलाई दियो अरे
दुख्दैन मन तिमीहरूले मलाई रिस उठ्दैन ए सुन ए लाटा सुन हेर अब एउटा कुरा सुन है त्यो जसले नोकरी दिन्छु भनेको थियो नि त्यो नेताको त टाढोबाट आफ्नो पर्दैन होइन त्यो नेताको सन्तान हो होइन त्यो केही हो होइन त्यो केही पनि होइन तैँले झन्डा बोकेको कति भयो भाइ 2-3 दिन झन्डा बोकेर हुँदैन त तलुवा चाट्नुपर्छ बुझी फुल तलुवा चाट्नुपर्छ तैँले फुल तलुवा चाटेको छैन जति नै ट्यालेन्टेड हो जति नै पढेको हो तैँले जबसम्म तलुवा चाट्दैनस् नि तेरो केही हुँदैन बुझी सम्झाउनु यसलाई कहिलेदेखि सम्झाएको मैले हाउसीको अनाउन्स गर्दैछ यसलाई सम्झाउँदै जान तँ जा म जान्छु कि बेलुका फेरि पार्टी चाहिँ हुनुपर्छ जितेर आइज है फेरि नसुर्ता न कहाँ गर्नुपर्छ हामी साइलीको दोकान फिक्स होइन साइलीको दोकान होइन कि म टक्क जितेँ भने चाहिँ साइलीलाई पनि स्कुटीमा हालेर टक्क ल्याउँछु कि बेलुका भेटौँ है ल तँ चाहिँ अब घर जा भाइ अरे साथी अरे के भन्नु भन् त मेरो आमा बिमार छ मेरो आमा बिमार छ महिनामा 10,000 रुपियाँको दबाई लाग्छ मेरो घरमा कमाउने कोही छैन मेरो घरमा छोराले हेर्छ कि गर्छ कि भनेर मलाई दुःख गरेर पढायो अहिले नोकरी पनि छैन 2 महिनासम्ममा मैले मेरो आमालाई दबाई खुवाउन सकिनँ भने मेरो आमा मर्छ मेरो आमालाई बचाइदिनु आमा र बाबाको लागि पनि तँ जिउनुपर्छ भाइ घरमा तेरो आमा छ बाबा छ बुझिस् त होइन त तँ उठ अन्त घर जा म गएको तँ घर जा है घरमा आमा छ बाबा छ घर जानु ल म गएको राम्रो यो तैँले भेटेको राम्रो मेरोबाट पनि भेट्छस् तैँले तर पर्खियो एकछिन अरे आयो फेरि यो तँलाई किन खुसी हौसीमा स्कुटी बोनस पैसा सबै पारिस् क्या तैँले अरे कहाँ हौसीमा पार्नु त्यो लुते बलबाद भयो त्यो झुन्डेर मरेछ हौ अति म बोलेको त्योसँग के भनिसौ तैँले कति सम्झाएर घर पठाएको त्यसलाई मैले अरे यार झुन्डेर मरेछ हौ के सुन्नु पर्यो अरे म त ड्रग्स खान्छु म त उनी के खान्छु म दुनियाँभरको गर्छु यदि म मरे भने त ठिक छ नि त त्यो त युवा हो नि त पहाडको युवा हो एमएबिटी दुनियाँभरको पढेको युवा हो नि त त्यो मर्नु भएन नि त अरे यार आजको दिनमा बङ्गला भाषाले गर्दाखेरि त्यो इन्टरभ्यूमा फेल हुन्छ दुनियाँभरको उयो हुन्छ पढे लेखेको छ ट्यालेन्टेड छ तर रोजगार छैन के चाहिँ गरेको अरे यार सुन न त्यसले झन्डा बोके झन्डा बोक भाइ काम पाउँछ भन्यो त्यसले झन्डा बोक्यो त्यसले दुनियाँभरको काम गर्यो तर लास्टमा गएर त्यो जसले काम लगाइदिन्छु भन्छ त्यसको आफ्नो मान्छेलाई लगायो त्यसको कुनै कोलाई लगायो अहिले चाहिँ के भन्छ अहिले चाहिँ के भन्छ भन्दा त्यति बेर त्यो मर्यो अहिले अब काम पाउनु पर्ने थियो त्यो मर्यो तर अहिले चाहिँ काज क्रिया चाहिँ त्यो पार्टीले गर्छ त्यो पार्टीले कसरी गर्छ अरे पहाडको युवावर्ग फ्रस्ट्रेटेड छ के गर्नु यसरी बलबहादुर जस्तो कति युवाहरू बेबस भएर आत्महत्या गरेका छन् त कति युवाहरू 7 समुद्र तरेर विदेशी भूमिमा पसिना चुहाइरहेका छन् पहाडको यो समस्या कहिलेसम्म रहला कहिले पहाडको टाकुराबाट उदाउला त नयाँ घाम कहिले त पहाडको टाकुराबाट उदाउला एउटा नयाँ हसिलो बिहान कहिले त उदाउला एउटा नयाँ बिहान धन्यवाद राख्न गइरहेको छु किनभने समयको अभाव छ हामीले दार्जिलिङसम्म पुग्नुपर्ने छ अनि साह्रै लामो बोल्दिनँ 5-7 मिनटमा मात्रै सायद यो 5-7 मिनटमा तपाईँहरू समक्ष कतिपय कुराहरू राख्नेछु भर्खरै हामीले नाटक देख्यौँ शिक्षित युवाहरू कसरी बेरोजगार भइरहेका छन् कसरी फ्रस्ट्रेटेड भइरहेका छन् ती नेताहरू जुन नेताहरूले चुनावको समयमा भनिरहेका थिए हाम्रो मुद्दा रोजगारको मुद्दा हो भनेर ती नेताहरूले के रोजगार सृष्टि गरे तपाईँहरूले सोच्नु भएको छ ती नेताहरू जसले चुनावको समयमा भनिरहेका थिए हाम्रो घर आफ्नै भर ती नेताहरूले वास्तवमा के गरिरहेका छन् हिजो आज कसैको पछौडी समातेर बङ्गला भाषा थोपिँदाखेरि पनि विरोध गर्न सकिरहेका छैनन्
तपाईँको चारैतिर हेर्नुहोस्, शिक्षाको अवस्था हेर्नुहोस्, स्वास्थ्य सेवाको अवस्था हेर्नुहोस्, सडकको अवस्था हेर्नुहोस्, ती बुनियादी जुन हाम्रो सुविधाहरू छ त्यसको अवस्था हेर्नुहोस्। अनि ती तथाकथित नेताहरूले जसले आफूलाई 1.5 करोड गोर्खाको अभिभावक भन्छन्, ती नेताहरू वास्तवमा के गरिरहेका छन् एकपल्ट विचार गर्नुभएको छ। विचार गर्ने समय आएको छ। ती नेताहरू जसले पटक पटक भोटमा तपाईँहरूलाई विभिन्न आश्वासन दिएर गए, अनि ती नेताहरू जो आजको दिनमा चुनिएर जनप्रतिनिधि भइरहेछन्, ती नेताहरूले तपाईँ र हाम्रो समस्यामा एक्ज्याक्टली के रोल प्ले गर्दैछन् सोच्नु भएको छ। लोकसभामा गएको हाम्रा जनप्रतिनिधिले शून्यकालमा नाटक देखाउनु बाहेक केही गर्न सकिरहेका छैनन्। अनि हाम्रा एमएलएहरू कोही गाना गाउनुमा व्यस्त छन्, कोही मौरी खानमा व्यस्त छन्, कोही चिठी लेख्नमा व्यस्त छन्। ठोस उपलब्धि जनताको शून्य। जहाँ थिए जनता आज त्यही छन्। हाम्रो वास्तविक समस्याहरू विगत 4 दशकदेखि लथालिङ्गै छ, अनि प्रत्येक समस्या प्रत्येक वर्षमा बढ्दै गइरहेको छ। त्यसतर्फ हामीले विचार गर्दैछौँ गम्भीर भएर। प्रश्न त्यहाँ उठ्छ। भर्खरै मात्र 8 दिसम्बरको दिन बङ्गालकी मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले एउटा फरमान जारी गर्नुभयो। अबदेखि बङ्गालमा सरकारी नोकरीको निम्ति बङ्गला भाषा जान्न अनिवार्य छ। भाषा थोपियो। खोइ त हाम्रा जनप्रतिनिधिहरू बोलेका, खोइ त हाम्रा नेताहरू बोलेका, खोइ त हाम्रा 1.5 करोड गोर्खाका अभिभावकहरू बोलेका। यही देखिन्छ उहाँहरू कतिको स्वतन्त्र हुनुहुन्छ, उहाँहरू कतिको जनताको निम्ति काम गर्नुहुँदैछ, र उहाँहरू कति बाहिरका पार्टीहरूको निम्ति चाप्लुसको रोल मात्र प्ले गर्नु भइरहेको छ। यही हाम्रो समस्या हो। यहीँनेरि हामी चुक्दैछौँ। अनि यहीँनेरि तपाईँ र हाम्रो मौलिक अधिकारहरूको हनन हुँदाखेरि पनि हाम्रा नेताहरू बोल्न सकिरहेका छैनन्। प्रश्न यहाँ उठ्छ। अनि फन्डामेन्टल राइट्स, जब हामी भन्छौँ 6 किसिमको फन्डामेन्टल राइट्समा पहिलो फन्डामेन्टल राइट्स हो समानताको अधिकार। कुनै पनि सरकारी सुविधा हुन्छ, कुनै पनि सरकारी योजना हुन्छ, प्रत्येकमा समानताको अधिकार। कुनै निर्दिष्ट भाषालाई त्यसको मापदण्ड बनाएर अन्य भाषीहरूसँग पक्षपात गर्न सकिँदैन। आजका ती युवाहरू जो अहिले ग्रेजुएट भइरहेका छन्, आजका ती विद्यार्थीहरू जो कहीँ न कहीँ स्कुल कलेजमा पढिरहेका छन्, ती विद्यार्थीहरूको भविष्यसँग खेलवाड हुनु दिनु भएन। संविधानले हामीलाई अधिकार दिन्छ हाम्रो फन्डामेन्टल राइट्सको। तर खोइ त फन्डामेन्टल राइट्स हनन हुँदाखेरि पनि ती नेताहरू बोलेका। प्रश्न त्यहाँ उठ्छ। भन्छन् नि कतिपय नेताहरूले छुट्टै राज्य गोर्खाल्यान्ड सम्भव छैन, छुट्टै राज्य गोर्खाल्यान्ड हामी ल्याउन सक्दैनौँ भन्छन्। ती नेताहरूले तपाईँको घर आँगनमा एउटा स्कुलसम्म ठिकसँग ल्याउन सकिरहेका छैनन्। खोलिसकेको प्राथमिक पाठशालाहरू त ठिकसँग चलाउन सकिरहेका छैनन्। छेउछाउमा भएको स्वास्थ्य केन्द्रहरू ठिकसँग त्यसलाई सञ्चालन गर्न सकिरहेका छैनन्। ती नेताहरूले कहिले ल्याउने गोर्खाल्यान्ड? ठिकै त भन्दैछन्। उनीहरूको हैसियत, उनीहरूको क्षमतादेखि बाहिरको कुराहरू थियो त्यो। अनि यस्तो अवस्थामा तपाईँ र हाम्रो भूमिका के हुन्छ? आउने भावी पिँढी, वर्तमान जुन युवाहरूको जुन एउटा समस्याहरू छ, सबैलाई हामी तमासा मात्र हेर्ने, ग्यालरीमा बसेर पपकर्न खाँदै युवाहरूको समस्या, हाम्रो लथालिङ्ग भएको आर्थिक सामाजिक राजनैतिक अवस्थाको तमासा हेरेर बस्ने कि होइन? तपाईँ र हामी पनि के कार्य गर्ने? तपाईँ र हामीले पनि एउटा जागरुक जनताको भूमिका पालन गर्ने? प्रश्न त्यहाँ उठ्छ। भनिन्छ हाम्रो क्षेत्र देशको सबैभन्दा संवेदनशील क्षेत्र हो। 4-4वटा देशहरूले घेरेको थियो यो क्षेत्र हो। 8वटा राज्यलाई जोड्ने यो क्षेत्र हो। अनि यो क्षेत्रकै जनतालाई आर्थिक सामाजिक राजनैतिक रूपले शोषण गरिन्छ। अनि तपाईँ र हामी बसेर तमासा हेर्छौँ। एउटा प्रश्न समेत गर्न सक्दैनौँ हाम्रो नेताहरूलाई। जनप्रतिनिधिहरूले ढाँटेको ढाँटै गर्छन्, तमासा देखाउँछन्, प्रोपागान्डा गर्छन्, अनि तपाईँ र हामी तमासा मात्र हेरिरहेका हुन्छौँ। अब अलिकति जागौँ। अब कमसेकम आफ्नै घर परिवार, आफ्नै भावी पिँढीको निम्ति भए पनि नेतालाई प्रश्न गर्न सिकौँ भन्ने हाम्रो कुरा हो। अनि त्यसैले हामी सबैभन्दा पहिला प्रश्न गर्न चाहन्छौँ देशका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाललाई। यदि यो क्षेत्र संवेदनशील हो, यदि यो क्षेत्र चिकन नेक भनेर सम्बोधन गर्छौँ, यदि यो क्षेत्रमा धेरैवटा बाहिरका देशहरूको प्रभुत्वहरू र उनीहरूको कारणले यो जियो पोलिटिकल कुराहरू छन् यहाँ भनेपछि ती राष्ट्रिय सुरक्षाका सल्लाहकारले कस्तो सल्लाह दिँदैछन् त यहाँका नागरिकहरूको आर्थिक सामाजिक राजनैतिक शोषण गरेर? प्रश्न त्यहाँ उठ्छ। प्रश्न उठ्छ यहाँ पटक पटक भ्रष्टाचार हुन्छन् अनि कुनै अडिट नै हुँदैन। किन? के यो राष्ट्रिय सुरक्षाको निम्ति सही हो? प्रश्न उठ्छ यहाँ राजनैतिक हत्याहरू हुन्छन् त्यसको कुनै जाँच नै हुँदैन। के यो राष्ट्रिय सुरक्षाको निम्ति सही हो?
प्रश्न उठ्छ यहाँका भाषिक अल्पसंख्यकहरूमाथि पटक पटक भाषा थोपिन्छ, घरि शिक्षाको नाममा, घरि रोजगारको निम्ति अनिवार्यताको नाममा। अनि प्रश्न गर्दैनौ के यो सही हो? राष्ट्रिय सुरक्षाको निम्ति यहाँका जनता फ्रस्ट्रेटेड हुन सही हो? राष्ट्रिय सुरक्षाको निम्ति युवाहरूको यहाँ कुनै अवसर नभएर बाहिर रोजगारको निम्ति जान सही हो? प्रश्न उठ्छ यहाँका चिया श्रमिकहरू 202 को रोजमा काम गर्नुपर्ने आर्थिक जुन शोषण भइरहेको छ, के यो राष्ट्रिय सुरक्षाको निम्ति सही हो? हामी प्रश्न गर्न चाहन्छौँ अनि हामीले प्रश्न गरिसकेका छौँ अजित डोभाललाई, हाम्रा राष्ट्रिय सुरक्षा सल्लाहकार। साथसाथमा हामीले प्रश्न गरेका छौँ देशका गृहमन्त्रीलाई, देशका रक्षा मन्त्रीलाई, हाम्रो बङ्गालकी मुख्यमन्त्री सुश्री ममता बेनर्जीलाई पनि प्रश्न गरेका छौँ अनि हामीले प्रश्न गरेका छौँ दार्जिलिङका जिल्लापाललाई पनि। यदि यो संवेदनशील क्षेत्र हो भने जनताको बुनियादी समस्याहरू कसरी, सुविधाहरू कसरी हनन हुँदैछ, जनताको लागि जुन अधिकार दिएको छ देशको संविधानले त्यसको कसरी हनन हुँदैछ अनि कसरी तिमीहरू यो संवैधानिक पदहरूमा बसेर चुपचाप रमिता हेर्दैछौ? हामीले प्रश्न त्यहाँ गरेका छौँ। तर यो प्रश्न सोध्ने जिम्मेदारी उत्तरदायित्व केवल गोर्खा लिगको मात्र होइन। प्रश्न यहाँ उठ्छ गोर्खा लिगले मात्र यसको प्रश्न गर्नुपर्ने उत्तरदायित्व होइन। यहाँ प्रत्येक जनताको मौलिक अधिकारको हनन भएको छ अनि प्रत्येक जनताले प्रश्न सोध्नुपर्छ, किनभने यहाँ तपाईहरूको पनि भविष्यको कुरा छ, आउने भावी पिँढीको भविष्यको कुरा छ। यसर्थ हामीले प्रत्येक जनतालाई प्रश्न सोध्नको निम्ति सजिलो होस्, एकदमै सजिलो होस्, आफ्नो भावी पिँढीको निम्ति के गर्न सक्छौ भन्ने विषयमा ठुलो ठुलो कुनै कार्य गर्नु पर्दैन, एकदमै सजिलो कार्य गर्नुपर्नेछ। अजित डोभाल राष्ट्रिय सुरक्षाका सल्लाहकारको निम्ति हामीले पोस्ट कार्ड बनाएका छौँ। यसमा कुनै पार्टीको नाम छैन, केवल हामीले हाम्रो यस क्षेत्रमा बसेका हाम्रा जुन नागरिकहरू छन् उनीहरूको आर्थिक, सामाजिक, राजनैतिक शोषण कसरी गरिँदैछ त्यसमा प्रश्न सोधेका छौँ। प्रश्न सोधेका छौँ कसरी भाषिक अल्पसंख्यकहरूमाथि भाषा लादिँदैछ, जबरजस्ती थोपिँदैछ, त्यसमा प्रश्न गरेका छौँ। प्रश्न गरेका छौँ यहाँ प्रशासनिक असफलता हुँदैछ अनि तपाईँहरू कसरी मौन हुनुहुन्छ, के यो राष्ट्रिय सुरक्षाको निम्ति सही हो भनेर प्रश्न गरेका छौँ। अनि यो प्रश्न तपाईँहरूले पनि राख्न सक्नुहुन्छ आफ्नो पक्षबाट। केवल यो पोस्ट कार्ड हाम्रा मित्रहरूबाट कलेक्ट गरेर यहाँ आफ्नो ठेगाना मात्र लेखेर यहाँ ड्रप बक्समा हालिदिनु, कुनै पनि पोस्ट अफिसको पोस्ट बक्समा। यो तपाईँको पक्षबाट यो प्रश्न जानेछ देशका राष्ट्रिय सुरक्षा सल्लाहकारको निम्ति। 1 महिनासम्म हामी यो गतिविधि गर्न चाहन्छौँ। 1 महिनासम्म हामी आशा गर्छौँ प्रत्येक जनताले देशका राष्ट्रिय सुरक्षाका सल्लाहकारलाई प्रश्न गरौँ। त्यसपछि पनि यदि उत्तर आएन भने उहाँहरूको सल्लाह दिने स्तर कतिको रहेछ त्यो हामी खुलासा गर्नेछौँ मिडिया अघि। अनि त्यो दिन आउनको निम्ति प्रत्येक जनताले आफ्नो युवा र हाम्रो भावी पिँढीहरूको निम्ति प्रश्न सोध्नु। जबसम्म प्रश्न सोध्नुहुन्न नेताहरू सुतेर बस्छन्, जसरी विगतका सांसदहरू सुतेर बसे, चाहे आलुवालिया होस् चाहे जसवन्त सिंह होस् सुतेर बसेका थिए, राजु विष्ट पनि सुतेर बसेका थिए जबसम्म हामीले प्रश्न गरेनौँ। जब हामीले राजु विष्टलाई प्रश्न गर्न थाल्यो तब अत्तालिएर यो अहिले त्रिपक्षीय वार्ताको नाटकै भए पनि भर्खर सुरु गरेका हुन्। प्रश्न गर्नुपर्छ, प्रश्न नगरे कुनै नेताले काम गर्दैन। अनि त्यो कार्य सुरु गर्ने हामीले एउटा पहल गरेका छौँ, तपाईँहरूको निम्ति पनि हो। तपाईँहरू पनि अघि आएर पोस्ट कार्डद्वारा आफ्नो प्रश्नहरू राख्नुहोस्। समयको अभाव छ, म पछि हाम्रा पार्टीका उपाध्यक्षजी हुनुहुन्छ अनि यसर्थ म उहाँलाई माइक दिन चाहन्छु, तर प्रश्न गर्नको निम्ति तपाईँहरू अघि आउनुहोस्, अन्यथा भोलिको भावी पिँढीहरूले तपाईँ र हामीलाई नै प्रश्न गर्नेछ। यति भनेर म यो छोटो भाषण यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।